कुनै गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढेर बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसला लाग्यो। जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ र यसरी नेपाली जनताको अधिकार घोषिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको नेताहरूको सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको विचारको व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार घोषेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा अहिलेसम्म म चुनाव हारेर यसपल्ट पनि म चुनाव हारेर हटेको होइन, फेरि बसेर कहाँ जान्छ सुन्नु न उतापट्टि हेर्नु माथि हेर्नु सधैँ अदालत गएर माथि माथि नेपाली जनताले बुझेको छ र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, विकाउ मानहरू, प्रतिक्रियाबारीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका लास शरम हराएका मान्छे पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा हामी उहाँहरूले एकदमै कमजोरी महसुस गरेर पार्टीमा आएर उहाँहरूलाई हामी काम गर्न मौका आत्मआलोचना गल्ती कमै स्वीकार्ने कुनै ठाउँ छैन। रिपोर्ट्स नेपाल डट कम रिपोर्ट्समा छ Thank you.
सर टाइप छेवाड़ी सर।